नेपाल टेलिकमले eSIM को सुरुवात गरेसँगै एनसेल आजियाटाले पनि eSIM को सुरुवात गरेको छ। साथीहरु, तपाईले पनि अब सहिलेसँग एनसेल को eSIM लाई युज गर्न सक्नुहुने भएको छ। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आज मैले तपाईहरुलाई एनसेलले eSIM को जुन सुरुवात गरेको छ त्यो तपाईले कहाँबाट सेवा लिन सक्नुहुन्छ अथवा एसएमएस बाट तपाईले कसरी एक्टिभेसन गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी प्रदान गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, मैले यो न्यूजलाई टेकपाना न्यूजबाट साभार गरेको छु। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेल आजियाटा लिमिटेडले eSIM वितरण थालेको छ। शुक्रबारदेखि यो सेवाको थालनी भएको जानकारी दिँदै कम्पनीले eSIM को प्रयोग मार्फत फाइदा लिन ग्राहकहरूलाई अनुरोध गरेको छ। eSIM अर्थात् इम्बेडेड सिम हाल प्रयोग भइरहेको भौतिक सिमको सट्टामा प्रयोग गर्न मिल्ने डिजिटल सिम हो। यो सिम eSIM सपोर्ट गर्ने मोबाइल वा उपकरणभित्र सानो चिपमा रहेको हुन्छ र यसैबाट दूरसञ्चार सेवा लिन सकिन्छ। यो भौतिक रूपमा प्रयोग हुने सिम भन्दा सुरक्षित मानिन्छ र केही गरी आफ्नो मोबाइल हराएमा वा चोरी भएमा पनि eSIM सो मोबाइलबाट झिक्न वा हटाउन मिल्दैन। एनसेलको प्रतिनिधिबाट ग्राहक पहिचानका लागि कल प्राप्त गर्छन्। यो एसएमएस पठाउन र सिम अपग्रेड गर्नका लागि कुनै शुल्क लाग्ने छैन, जसका लागि तपाईले यो सिमलाई अपग्रेड गर्नका लागि आफ्नो नागरिकता नम्बर, इमेल ठेगाना टाइप गरेर 17125 मा एसएमएस पठाउनु पर्ने हुन्छ। आफ्नो नागरिकता नम्बर र इमेल ठेगाना दुईटा कुरा तपाईले टाइप गर्नुपर्ने हुन्छ मेसेजमा र 17125 मा एसएमएस पठाउनु पर्ने हुन्छ। वा ग्राहकले आफूलाई पाएक पर्ने नजिकको एनसेल सेन्टरबाट पनि आफ्नो सिम eSIM मा अपग्रेड गर्न सक्छन्। नयाँ ग्राहकले कुनै पनि एनसेल सेन्टरबाट आफूले चाहेको स्टार्टर प्याकका साथ आवश्यक प्रक्रिया पूरा गरी eSIM लिन सक्छन्। eSIM सुविधा लिनका लागि ग्राहकका साथमा eSIM सपोर्ट गर्ने मोबाइल हुन आवश्यक हुन्छ। ग्राहकले आफ्नो मोबाइल eSIM चल्ने नचल्ने थाहा पाउन *#06# डायल गर्नुपर्ने हुन्छ। यदि इम्बेडेड आइडेन्टिटी डकुमेन्ट EID सहितको विवरण ग्राहकको डिस्प्लेमा आएमा त्यस्तो मोबाइलमा eSIM चल्दछ। उपभोक्ता र व्यवसाय दुवैमा कनेक्टेड डिभाइसहरूको प्रयोग बढ्ने क्रममा रहेकोले eSIM को सूचना तथा सञ्चार प्रविधिको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनीको विश्वास रहेको छ। आइफोनका पछिल्ला मोडलहरू जस्तै आइफोन X6 सिरिज, त्यसैगरी आइफोन 11 सिरिज, आइफोन 12 सिरिज, आइफोन 13 सिरिज र आइफोन 14 सिरिजमा eSIM को सुविधा रहेको छ। त्यसैगरी स्यामसङको ग्यालेक्सी A21 सिरिज, ग्यालेक्सी A22 सिरिज, ग्यालेक्सी Z फ्लिप सिरिज र गुगलको पिक्सल 4 सिरिज, पिक्सल 5 सिरिज र पिक्सल 6 सिरिजमा पनि eSIM को चल्ने सुविधा रहेको छ। ब्रान्ड र मोबाइलका मोडलहरूका आधारमा विभिन्न मोबाइलहरूमा एकभन्दा बढी eSIM नम्बरहरू दर्ता गर्न सकिने सुविधा पनि रहेको हुन्छ। यद्यपि एक पटकमा एक मात्र नम्बर सक्रिय रहन्छ, अर्थात् कल गर्दाखेरि तपाईले अथवा मेसेज गर्दाखेरि एक पटकमा एउटा नम्बरलाई सक्रिय पाउनुहुनेछ, जसरी हामीले दुईटा सिम मोबाइलमा प्रयोग गरेका हुन्छौँ। साथीहरु, तपाईले पनि सहिलेसँग मेसेजको माध्यमबाट तपाईले जुन मैले अघि भने ती डकुमेन्टहरू अथवा नम्बरहरू पठाउनु पर्ने हुन्छ र पठाइसकेपछि तपाईले तपाईको इमेलमा नोटिफिकेसन अथवा कन्फर्मेसनलाई कल आउनेछ र तपाईले त्यसरी एक्टिभेसन गर्न सक्नुहुन्छ भने अर्को एनसेलको नजिक रहेको सेन्टरमा गएर तपाईले सहिलेसँग एनसेलको eSIM लाई एक्टिभेसन गर्न सक्नुहुन्छ। कुन कुन सेटहरुलाई सपोर्ट गर्छ त्यो पनि मैले सम्पूर्ण कुरा भनिसके। तपाईले कुन कुन सेटले eSIM लाई सपोर्ट गर्छ त्यसको लागि मेरो अर्को भिडियोलाई चेकआउट पनि गर्न सक्नुहुन्छ, जुन मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। हस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।